ek jawani chupa girani. हो कब तक जवानी छुपाओ गिरानी भनेर हैन पुरा जवानी पुरा हैन जवानी देखा गरे बे कुन सा लेभल को कुन सा एंगल बाट त्यो नाइटो जवानी भयो बे के भन्नु नाइटो भन्नु कि भोडी भन्नु कि पेट भन्नु कि के भन्नु नाटकी बौला नाइटो देखाएर कुनै जवानी देखाएको हुन्छ देखाउनै छ भने यार मेरो जस्तो अलिक क्रिएटिभिटी साथ लेखेर जवानी लेखेर देखाउन देखाउनै मन छ भने नाइटो देखाएर जवानी देखा गरे नाटकी बौलाई अनि अब यसलाई एक्टिङ भन्नु कि यसलाई लिरिक्स भन्नु कि के भन्नु होइन पुरा यसको त लिरिक्सै चेन्ज गरिदिने बेला भयो कि कब तक नाइटो छुपाओ गिरानी भनेर लेखिदिँदा चाहिँ होइन त्यो लिरिक्स चेन्ज गरिदिँदा चाहिँ अलिक मिल्छ नाटकी बौलाई अझै बिजोग त अचम्मको त यहाँ छ के हेर न यहाँ कब तक जवानी छुपाओ गिरानी नारायण शिव भगवान नारायणका लीला हेर मुख हेर न मुख त्यसको मुख हेर नाटकी बौलाको मुख हेर उहाँ पुरा भुइँसीले घाँस सघाउनु आँटे यस्तो यस्तो गरेर पुरा कब तक जवानी छुपाओ कि रानी भनेर होइन पुरा भुइँसीले घाँसै खान आँटे यस्तो घाँस खाँदै चबाउँदै गरे यस्तो अझै अर्को त जान ज्यान पुरा कब तक जवानी छुपाओ कि अरे पुरा झाँक्री उफ्रे यस्तो होइन पुरा झाँक्री उफ्रेर ढ्याङ्ग्रो ठटाउनु आँटे यस्तो होइन पुरा त्यो हामी चाकाचुली भन्थ्यौँ कि चाकाचुली कि ढिकी च्याउ के भन्छ नि हो ढिकी च्याउ होइन पुरा ढिकी च्याउ खेले यस्तो होइन पुरा यस्तो पुरा यस्तो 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 गरेर पुरा ढिकी च्याउ खेले यस्तो गरेर कुन सा एङ्गलमा डान्स हुन्छ बे त्यस्तो कुन सा एङ्गलमा डान्स हुन्छ जे गरिदिन मन लाग्यो त्यही गरिदिने तिमीहरू पुरा जे गर्छौ गर भनेर पुरा आफन्तले केही भन्दैन तिमीहरूलाई घरका परिवारले केही भन्दैन आमा बाउले केही भन्दैनन् भनेर त्यस्तो शब्द गरिदिनु भएन त त्यस्तो शब्द गरिदिनु भएन किनभने दुनियाँ संसारका जनताले देखेर सबै त्यस्तै गर्छन् भाइरल हुनका लागि होइन पुरा यो युवा पिँढीमा कस्तो चल्दैछ अहिले भने पुरा टिकटकतिर युट्युबतिर भाइरल हुनको लागि होइन कुनै शरीरको एउटा अङ्ग देखाइदिँदा पुरा भाइरल हुने त्यस्तो त्यो गलत फेमी बसिसकेको छ क्या पुरा अटल भएर बसिसकेको छ क्या मान्छेको माइन्डमा नि त विशेष गरी यो छोरी मान्छेहरूको माइन्डमा नाटकी बौलाहरू अझै अर्को हेर न अर्को भगवान्का लीला ए भगवान् प्रभु यो ज्यान फाल्दिन्छु यो ज्यान फाल्दिन्छु म यसै बिग्रिएँ म उसै बिग्रिएँ मेरो दिन मेरो हरे नारायण शिव भगवान् हे भगवतीका लीला यसलाई के डान्स के डान्स हो यो यसलाई यो डान्सलाई म नाम चाहिँ के दिउँ पहिला कुरो होइन यसलाई भ्यागुते डान्स भनौँ कि सुँगुरे डान्स भनौँ कि यसलाई यसलाई कि गोई डान्स भन्नु पुरा पुरा फुत्रुक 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 उफ्रेर होइन पुरा यी बुइनीले यी बुइनीको बसमा हुनु भने चाहिँ यिनले एकैचोटि त्यो रकेट रकेट त्यो ज्यान चाहिँ फ्यालिदिने होइन पुरा यिनले रकेट जस्तो उडाएर चाहिँ चन्द्रमामा चाहिँ पुऱ्याइदिन्थिन् होला होइन अनि पुरा जे अरे यार जे गर्दिन मन लाग्यो त्यही गरिदिने जे गर्दिन मन लाग्यो तिमीहरूलाई त्यही गरिदिने यहाँ कसैको केही सिप नै चलेन कि यहाँ कसैको केही नै चलेन कि पुरा हाम्रो पुरा 3-4 करोड जनतामा कोहीभन्दा कोही कमी निक्लिने खालका छैनन् के सबैजना सबै 3-4 करोड जनता नै सबै क्रिएटिभिटी नै के क्रिएटिभिटी नै हुन खोजेका छन् के फेरि अर्का आइपुगेछन् होइन यिनलाई चाहिँ मेरो भन्न केही छैन होइन यिनलाई मेरो भन्न केही छैन म केही भन्दिनँ यिनलाई होइन तर निकिसा श्रेष्ठ र अरू यस्तै टिकटकर्सहरूको साथमा साथी बन्न आइपुगेछन् र हातमा हात काँधमा काँध र अङ्क माल अरू के माल पनि होइन अरू के माल हो पुरा तिमीलाई मेरो भन्न केही छैन र तिमीलाई अल द बेस्ट उन्नति गर सो आजको लागि यति नै होइन आजको भिडियो यतिमै समाप्त गरेँ आयो रोस्ट निरज अब साइड लाग र मलाई सलाम ठोक